बुद्धं च धर्मं च गणोत्तमं च यावदि बोधिं शरणं गतोऽस्मि दानाधिपुण्यैश्च कृतैर्मयैर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावदि बोधिं शरणं गतोऽस्मि दानाधिपुण्यैश्च कृतैर्मयैर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावदि बोधिं शरणं गतोऽस्मि दानाधिपुण्यैश्च कृतैर्मयैर् बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणे भवन्तु सततं मुक्ता दुःखाश्च दुःखकारणात् कदापि वञ्चिता न स्युर्दुःखहीना महासुखात् दूराद्वैषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। यहाँहरू सम्पूर्णलाई बोधि टिभीको बोधि वाचन कार्यक्रममा स्वागत छ र आज म कार्यक्रम प्रस्तुता दुर्गा बजगाई धर्मधर नारायण प्रसाद रिजालज्यूद्वारा लिखित बौद्ध आदर्श किताबको वाचन गर्न गइरहेको छु र यसै श्रृङ्खलामा बुद्ध को थिए र बुद्धता के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। नम सर्वज्ञाय इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरण सम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषादम्य सारथि शास्त्रादेव मनुष्याणां बुद्धो भगवान्यते। भगवान बुद्धको विषयमा लेख्न र बोल्न धेरै कुरामा होस पुर्याउनु पर्ने हुन्छ। एकातिर अहिलेका पढे लेखेका र आफूलाई बौद्ध मान्नेहरूले समेत गौतम बुद्धलाई एउटा विशिष्ट चिन्तन क्षमता भएको ठूलो मान्छे या महामानव मात्र भनेर बुद्धको महानतालाई सानो घेराभित्र कोचेर राख्ने प्रयास गरिराखेका छन् र उहाँलाई भगवान भन्न पनि चाहँदैनन् भने अर्कातिर राम्रोसँग बुद्ध धर्मको अध्ययन नगरेका या अध्ययन गर्न नपाएकाहरूले फेरि बुद्धलाई अरू धर्ममा जस्तो सम्पूर्ण जगतका सृष्टिकर्ता परमेश्वरकै एक अवतार या ईश्वर नै ठान्दछन्। यथार्थमा यी दुवै थरीका व्यक्तिहरूको धारणा र बुझाइ अधुरो र गलत हुन्छ। यस्ता विचारहरू फैलिँदै गए पनि भगवान बुद्धको पवित्र धर्म क्रमशः धमिलिँदै जान्छ, जसले गर्दा ज्ञान र मोक्षको जरो नै हराउँछ र बौद्धहरूको पनि सच्चा कल्याण हुन छोड्छ। त्यसैले बुद्ध धर्मको विषयमा बुझ्नु अगाडि नै कम्तीमा बुद्धको विषयमा अलिकति पनि सच्चा बौद्धहरूले बुझिँदै आएको यथार्थ कुराको जानकारी भयो भने त्यसले धेरै ठुलो फाइदा हुनेछ। म जस्तो अल्पमति एवं गुणहीन व्यक्तिले ज्ञानको गहिराई एवं विस्तारका सबभन्दा धनी र महाकरुणा र त्यसबाट निष्पन्न भएका अति विशिष्ट गुणका सागर भगवान बुद्धको विषयमा र उहाँको शिक्षाहरूको विषयमा लेख्ने प्रयास त स्वयं नै हास्यास्पद छ। तापनि समाजका कतिपय बौद्ध एवं सारा अबौद्धहरूले बुद्धको र उहाँको शिक्षाको विषयमा धेरै अयथार्थ कुराहरू बोल्ने लेख्ने गरिरहेको परिप्रेक्ष्यमा बुद्ध र बुद्ध धर्मको विषयमा निष्पक्ष कुराहरूको जानकारी गराउनु महत्त्वपूर्ण भइसकेको छ। मेरा परम पूज्य श्रीमद्
गुरुपाद आचार्य महायोगी श्रीधर राणा रिम्पोछेका चरणमा रहेर बुद्धदेखि अटुट रूपमा अभ्यास र अध्ययन गरिँदै आएको शुद्ध सिद्ध परम्पराको व्याख्या अनुसारको बुद्ध धर्मको विषयमा थोरै भए पनि ज्ञान गर्न पाएको हुनाले त्यस आधारमा उहाँकै अनुभवले गर्दा यो लेख्दैछु। यहाँ भएका यथार्थ कुराहरू उहाँकै देन हुन् र यसमा हुन सक्ने त्रुटिहरू मेरा आफ्ना कमजोरी हुन्। भगवान बुद्धलाई नै तपाईँ कुनै देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ कि यक्ष हुनुहुन्छ कि को हुनुहुन्छ भनेर एकपटक सोधिएको थियो। त्यसमा स्वयं उहाँले म मनुष्य पनि होइन, कुनै देवता पनि होइन, यक्ष पनि होइन इत्यादि भन्दै नकार्नु भएको थियो। उसो भए तपाईँ खास को हुनुहुन्छ त भन्दा मलाई त बुद्ध नै भनेर बुझ्नुपर्छ भन्ने स्पष्ट जवाफ दिनुभएको थियो। यसबाट स्पष्ट हुन्छ कि बुद्धलाई कुनै देवता या ईश्वर या यक्ष आदि भन्ने ठान्नु पनि हुँदैन भने एउटा मानिस मात्र पनि ठान्नु हुँदैन। किनकि बुद्ध भनेको त्यस्ता उत्तम गुणहरूले युक्त भएको व्यक्तित्व हो जुन गुणहरू न त कुनै देवताहरूमा हुन्छन् न त कुनै सामान्य मानिसमा हुन्छन्। अरू सामान्य प्राणीहरूको त कुरै छोडौँ। उहाँको जन्म मानिसकै रूपमा भएको थियो तापनि उहाँमा र अरू मानिसहरूमा जन्मजात गुणहरूको अन्तर निकै ठुलो छ। उहाँ गर्भमा पसेदेखि नै बेग्लै प्रक्रियाबाट जन्म लिनुभएको थियो, जुन कुरा सामान्यतया कुनै पनि मानिसमा या देवतामा हुँदैन। यस्ता थुप्रै कारणहरू छन् जसले गर्दा बुद्धलाई म मानिस पनि होइन देवता पनि होइन नभनी सुख थिएन र उहाँले त्यो यथार्थ नै व्यक्त गर्नुभएको थियो। भगवान बुद्धमा करुणा र ज्ञानसँग सम्बन्धित धेरै सामान्य र असामान्य गुणहरू हुन्छन्। तीमध्ये अन्य देवताहरूमा हुने सिद्धि रिद्धि या अवज्ञा सम्बन्धी गुणहरू र बल वैशारद्य आदि पनि बुद्धमा अधिकतम हुन्छन् भने कतिपय त श्रावक अरहन र प्रत्येक बुद्धहरूमा समेत नपाइने गुणहरू पनि भगवान बुद्धमा हुन्छन्। ती विशेष गुणहरूको नाम आवरणिक धर्म हो र यी 18वटा छन्। यिनीहरूको पछि यथास्थानमा उल्लेख गरिनेछ। यस्ता विशेष गुणहरू सिद्धार्थ कुमार शाक्यमुनिमा कसरी आए? के तपाईँ हामी जस्ता सामान्य मानिसमा पनि यस्ता गुणहरू आउन सक्छन् अथवा के हामी पनि बुद्ध बन्न सक्छौँ? यी प्रश्नहरूलाई बुझ्नको लागि सर्वप्रथम शाक्यमुनि बुद्धको व्यक्तिगत जीवन यात्रालाई अलिकति कोट्याउँ। बौद्ध परम्पराका सूत्र र शास्त्रहरू बुद्ध वचनलाई सूत्र या आगम भन्छन् र पछाडिका गुरु या आचार्यहरूका वचनलाई शास्त्र भन्छन्। का अनुसार असङ्ख्य कल्प अगाडि एकजना सुमेध नाम गरेका ऋषि थिए र उनी आफ्नो तपस्या आदिबाट त्रिकालदर्शी एवं रिद्धि सिद्धि सम्पन्न र सुविख्यात भइसकेका थिए। त्यसबेला अहिलेका शाक्यमुनि बुद्ध जस्तै एकजना सम्यक सम्बुद्ध उत्पन्न हुनुभएको थियो र उहाँलाई उनले भेटे। सुमेध ऋषिसँग बुद्धको छलफल भयो र बुद्धको कुराबाट प्रभावित भई उनी बुद्धको शरणमा गए र बुद्ध धर्म अनुसार आफू पनि सम्यक सम्बुद्ध बन्नेछु भन्ने प्रण गरे। सम्यक सम्बुद्ध बन्ने औपचारिक प्रण या सङ्कल्प गर्नुलाई बोधिचित्तोत्पाद भनिन्छ। बोधिचित्तोत्पाद भनेको बोधिचित्त उत्पन्न गर्नु हो। संक्षेपमा बोधि भनेको सम्पूर्ण वस्तुहरू धर्महरूको यथार्थ स्वभाव शून्यताको ज्ञानबाट अलिकति पनि विचलित नभई सम्पूर्ण प्राणीहरूलाई स्वतःसिद्ध रूपमै आफूले चाहेर या प्रयास गरेर होइन दुःखको सागरबाट उद्धार गर्ने र महाकरुणाले युक्त भइरहेको चित्त स्थिति हो। चित्त भनेको मन नै हो। अतः बोधिचित्त भन्नाले त्यस्तो चित्तलाई बुझिन्छ जसले संसारको वास्तविक स्वभावलाई जस्ताको त्यस्तै जानिराखेको पनि हुन्छ भने सँगैसँगै अरू प्राणीहरूको वास्तविक कल्याण पनि अनायासै गरिरहेको हुन्छ। त्यस्तो गुणले युक्त हुने बिउ त हामी सबैको मनमा हुन्छ। मानिस मात्र होइन अरू प्राणीहरूको मनमा पनि त्यो बिउ हुन्छ। यसरी हामी सबै सत्व प्राणीहरूमा पनि त्यसरी बोधिको अवस्थामा पुग्ने बीज हुन्छ। त्यसैलाई सुगत गर्व या तथागत गर्व पनि भनिन्छ।
सुगत र तथागत भन्ने दुई शब्दहरूले बुद्धलाई नै जनाउँछन्। त्यही भएर बुद्धलाई सुगत पनि भनिन्छ, तथागत पनि भनिन्छ। यी शब्दहरूको अर्थ धेरै गहिरो छ र आचार्यहरूले धेरै प्रकारले व्याख्या गर्नुभएको छ। छोटकरीमा भन्ने हो भने सु भनेको राम्रो या उत्तम किसिमले, गत भनेको गएको, गतको अर्थ ज्ञान गरेको भन्ने पनि हुन्छ। अतः जो उत्तम रीतिले जानुभयो उहाँ सुगत हुनुभयो। आफ्नो र अरूको पनि सबभन्दा उत्कृष्ट किसिमले हित गरेर जानु उत्तम गति हो। त्यो उहाँले गर्नुभयो, त्यसैले सुगत हुनुभयो। त्यस्तै तथा भनेको त्यसरी हो र गत भनेको अघि जस्तै गएको भन्ने हुन्छ। त्यसकारण जसरी पहिलेका बुद्धहरूले आफ्नो र अरूको उत्तम हित गरेर, त्यसरी नै उहाँले पनि हित गरेर जानुभयो। अतः तथागत हुनुभयो। यसरी सुगत गर्व या तथागत गर्व हामी सबैमा हुन्छ र बुद्ध बन्ने बीज पनि त्यही हो। त्यसैलाई उमार्नको लागि अन्नको बिउलाई माटो पानीमा राखे जस्तै हामीले पनि बोधिचित्त उत्पन्न गराउनुपर्छ र त्यसलाई अभ्यास मार्फत फलाउनु पर्छ। बीज रूपमा पहिलेदेखि नै हामीमा भए पनि त्यसलाई बढाएर फलाउनको लागि मनमा बारम्बार त्यो सङ्कल्प चाहनालाई उतारिराख्नुपर्छ र व्यवहारमा पनि परिणत गर्दै लैजानुपर्छ। त्यही नै अभ्यास हो। त्यही कामको थालनी गर्नु बोधिचित्तोत्पाद हो। सुमेध पनि आफ्नो परम्परागत प्रणालीमा त्रिकालदर्शी ईश्वर समानकै थिए। तापनि ती सबै कुरालाई छोडेर त्यस बेलाका तथागत बुद्ध भगवानसँग शरण गई सबै प्राणीहरूलाई दुःखबाट उद्धार गर्न बुद्ध बन्नेछु भन्ने सङ्कल्प बोधिचित्त उत्पन्न गरेर त्यसअनुसार अभ्यास गर्न थाले। बोधिचित्तको हिसाबले गरिने सम्पूर्ण आचरणहरूलाई बोधिसत्वचर्या या बोधिचर्या भनिन्छ। त्यसरी बोधिचर्या गर्न थालेको व्यक्तिलाई बोधिसत्व भन्दछन्। यसरी सुमेध बोधिसत्व बने र बोधिचर्या गर्न थाले। जसले यसरी बोधिचर्या गर्न थाल्छ पछि ऊ सम्यक सम्बुद्ध अर्थात् तथागत बुद्ध बन्छ। उनी पनि विभिन्न क्रमले अभ्यास गर्दै जाँदा जब उनले बोधि लाभ गर्ने निश्चित भइसक्यो तब भगवान दीपङ्कर तथागतबाट उनले पछि सम्यक सम्बुद्धता प्राप्ति गरेर धेरैको कल्याण गर्नेछन् र उनको नाम त्यसबेला शाक्यमुनि रहनेछ भनेर व्याकरण प्राप्त गरे। बुद्ध धर्ममा त्यसरी कुनै बुद्धले या उच्च तहका बोधिसत्वहरूले कसैका लागि गरिदिने भविष्यवाणीलाई व्याकरण प्राप्त गर्ने भनिन्छ र यो सामान्यतया आफ्नो अभ्याससँग सम्बन्धित हुन्छ। जो पायो त्यसले र जहिले पाए तैले कसैको व्याकरण हुँदैन। आफ्नो अभ्यासले गति लिइसक्यो र फल अवश्यम्भावी भइसकेको अवस्था आयो भने मात्र व्याकरण प्राप्त हुन सक्छ। त्यसैले यहाँ यो पनि बुझ्नुपर्छ कि दीपङ्कर तथागतले आशीर्वाद दिएर या वरदान दिएर सुमेध बुद्ध बनेका होइनन्। दीपङ्कर तथागतले त सुमेधको बुद्धता प्राप्ति निश्चित भइसकेको देखेर व्याकरण गरिदिनु भएको मात्र हो। त्यो व्याकरणको पनि साधकमा ठुलो प्रभाव त अवश्य हुन्छ। वीर्य बढेर जान्छ, उत्साहमा वृद्धि हुन्छ। त्यसपछि पनि बोधिचर्या गर्दै जाँदाखेरि अन्तमा त्यो दिन पनि आइपुग्यो जुन बेला उहाँको त्यो चर्या पूर्ण भयो र अन्त्यमा शाक्यमुनिको रूपमा जन्मिएर सम्यक सम्बुद्ध भई लोकको हित गरेर जानुभयो। यसरी धेरै लामो इतिहास बोकेर बौद्ध अभ्यासमा संलग्न भई बुद्धहरूले सिकाएको बाटोबाटै आफू हिँड्दै गरेको बोधिसत्व मात्र सम्यक सम्बुद्ध या तथागत बन्न सक्छ। बोधिसत्वचर्या गर्दाखेरि उसले धेरै कुराहरूको अभ्यास गर्नुपर्ने हुन्छ र आफूलाई अरूको र आफ्नो समेत अति उत्तम खालको हित गर्न सक्ने, परार्थ र स्वार्थ गरी दुई अर्थ सिद्ध गर्न सक्ने बनाउने तालिम दिँदै जानुपर्छ। समय त अवश्य धेरै लाग्छ। तैपनि बुद्धले धेरै उपायहरू पनि सिकाउनु भएको छ जसले गर्दा छोटो समयमा पनि धेरै ठुलो उपलब्धि हुन सक्छ। यी अभ्यासहरूबाटै बुद्धमा त्यस्ता असाधारण गुणहरू आएका थिए।
अघिका बुद्धहरू पनि त्यसै गरी नै भएका हुन् भने पछि आउने बुद्धहरू पनि त्यसै गरी नै अभ्यासबाट बनेर आउनेछन्। त्यसकारण बुद्धहरूको इतिहासलाई पुरै बिर्सिएर बुद्ध त कुनै एक मानव मात्र या कुनै एक सन्त या महान व्यक्ति या देवता या ईश्वरको अवतार भन्ने हिसाबले हेर्न थाल्ने हो भने बुद्ध धर्म अनुसार त्यो सबभन्दा ठुलो अर्को मिथ्या दृष्टि केही पनि हुँदैन। र मिथ्या दृष्टि छ भने संसारको दुःखबाट छुटकारा पाइन पनि सक्दैन, जुन स्वयं भगवान बुद्धले बताउनु भएको कुरा हो। यसरी बुद्धता प्राप्ति गर्ने मार्ग नै बुद्ध धर्म यानि बुद्धहरूले सिकाएको धर्म हो। यसको आफ्नै दृष्टिकोण छ, आफ्नै व्यवस्थित मार्ग छ, जसलाई बुझ्न अन्य प्रचलित धर्महरूको चस्मा उतारेर खुला हृदयले अध्ययन र चिन्तन गर्नुपर्ने हुन्छ। बौद्ध मार्गको बारेमा हामीले पछाडि आवश्यक चर्चा अवश्य गर्नेछौँ। अब बुद्धलाई भगवान किन भनिन्छ भन्ने कुरालाई पनि प्रसङ्गवश बुझिहालौँ। भग शब्दका धेरै अर्थहरू छन्। त्यसमध्ये हामीलाई बुझ्न सजिलो हुने गरी भन्ने हो भने भग भनेको ऐश्वर्य या सम्पन्नता हो। अतः भगवान भनेको ऐश्वर्यका गुणहरूले युक्त भएको हो। जसरी ज्ञानवान भनेको ज्ञानले युक्त भएको हो, विद्यावान भनेको विद्याले युक्त भएको हो, धनवान भनेको धनले युक्त भएको भन्ने अर्थ हुन्छ, त्यसै गरी भगवान भनेको ऐश्वर्यले युक्त भएको भन्ने हुन्छ। बुद्धका दुई किसिमका सम्पत्तिहरू हासिल भएका हुन्छन्, जसको ऐश्वर्य उहाँसँग हुन्छ। त्यसैले उहाँलाई भगवान भनिएको हो र भन्नु पनि पर्छ। ती दुई किसिमका सम्पत्तिहरू के हुन्? स्वार्थ सम्पद, परार्थ सम्पद। बुद्धले अभ्यासबाटै सम्पूर्ण वस्तुहरूलाई धर्म पनि भनिन्छ। को यथार्थ स्वभावलाई जानेर आफ्नो मनका सम्पूर्ण राग, द्वेष, ईर्ष्या, घमण्ड जस्ता क्लेश, कष्ट दिने कुराहरूलाई त्याग गरिसक्नु भएको हुन्छ। तिनीहरूले मनलाई ढाकेर, छोपेर अन्धकार र दुःखमै अल्मल्याइ राख्ने र यथार्थ स्वभावलाई देख्न नभएको कुरालाई या भ्रान्तिलाई मात्र अनुभव गराइराख्ने हुनाले तिनीहरूलाई आवरण भनिन्छ। त्यसैले यिनीहरूको क्लेश आवरण हुन्। आवरण भनेको ढाक्ने खोल या बोक्रो हो। त्यसैले यस्ता क्लेश आवरणलाई बुद्धहरूले सत्यको यथार्थ ज्ञानबाट नष्ट पारिसक्नु भएको हुन्छ। त्यस्तै यी क्लेशहरूले मनमा गर्ने गरी छोडेको एउटा अत्यन्त सूक्ष्म वासना पनि हुन्छ र त्यो पनि अनादि जन्मदेखि मनमा सर्दै जम्दै बलियो हुँदै आएको हुन्छ। त्यही वासनाले गर्दा मनमा जहिले पनि त्यस्ता राग, द्वेष फेरि निस्किरहने सम्भावना भइरहन्छ। त्यस्ता वासनाहरूको जरो या चुरो भनेको नै म साँच्चीकै छु भन्ने भित्री विश्वास र मैले थाहा पाउने यी बाहिरका सम्पूर्ण कुराहरू पनि साँच्चीकै स्वतन्त्र अस्तित्ववाला छन् भन्ने विश्वास या दृष्टि हो। त्यसैलाई आत्मा, म र आत्मीय, मेरो भन्छन्। यस्तो आत्मदृष्टिलाई कहिलेकाहीँ ज्ञाता, थाहा पाउनेवाला म र ज्ञेय, मैले थाहा पाएका कुरा मेरो पनि भनिन्छ। यस्तो जन्म जन्मान्तरदेखि मनमा गढेर आएको म र मेरो अथवा आत्मा र आत्मीय अथवा ज्ञाता र ज्ञेय भनेर दुई किसिमका सत्ता, एक्जिस्टेन्सहरूको स्वतः कल्पना भइराख्ने जुन वासना हाम्रो मनमा छ त्यसैलाई ज्ञेय आवरण भनिन्छ। र त्यही वासनाले गर्दा चित्तमा अन्य क्लेशहरू पनि लुकेका हुन्छन्। यस्तो वासनाले अर्को के पनि गर्छ भने ज्ञानको गतिलाई रोकिदिन्छ र सम्पूर्ण कुराको यथावत, जस्ताको तस्तै एवं यावत, जतिको तति ज्ञान हुन दिँदैन। त्यस्तो ज्ञेय आवरणलाई सम्यक सम्बुद्ध अर्थात् तथागतहरूले नाश गरेका हुन्छन्, जबकि अर्हत र प्रत्येक बुद्धहरूले समेत त्यसको नाश गरेका हुँदैनन्। बुद्ध, तथागतहरू र अर्हनहरूमा यही नै एक प्रमुख भिन्नता हो। यसरी क्लेश आवरण र ज्ञेय आवरण दुवैलाई पूर्ण रूपमा नष्ट पारेका हुनाले उहाँहरूको त्योभन्दा बढी आफ्नो मोक्ष या हित हुने कुरा केही पनि बाँकी रहँदैन। त्यही नै उहाँहरूको स्वार्थ सम्पद यानि आफ्नो लागि भएको सम्पत्ति हो।
त्यस्तै उहाँहरूले सुरुदेखि नै अघि भनिएको बोधिचित्त उत्पन्न गरेर करुणाको अभ्यास गर्दै दान, शील, शान्ति, वीर्य, ध्यान र प्रज्ञा गरी 6वटा पारमिताहरूको पुरापुर अभ्यास गरेर बुद्ध बन्दासम्म चित्तमा महाकरुणा, प्रज्ञाबाट कतिखेर पनि अलग नभएर स्वभावले नै प्रस्फुटित भइराखेको करुणाको पूर्ण पराकाष्ठासम्म पुर्याउनु भएको हुन्छ। त्यसैले गर्दा सत्व प्राणीहरूलाई जहाँ, जुन बेला, जसरी सबभन्दा उत्तम तरिकाले हित हुन्छ त्यो कुरा अनायासै सधैँ स्वतस्फूर्त रूपमा गरिराख्ने क्षमताको चरम सीमामा उहाँहरूलाई प्राप्त भएको हुन्छ। त्यसैले अरूको साँच्चैकै हित गर्नमा बुद्ध बराबरको अर्को कोही पनि हुन सक्दैन, चाहे देवताहरू, ब्रह्माहरू, मानव, दानव, जो कोही पनि किन नहो। त्यसकारण अरूको हित गर्न सक्ने सम्पत्ति उहाँमा सबैभन्दा धेरै हुन्छ र यसैलाई परार्थ सम्पद या परहित सम्पद पनि भनिन्छ, यानि अर्काको हित गर्ने सम्पत्ति भन्दछन्। अतः यी दुई प्रकारका सर्वश्रेष्ठ सम्पत्तिहरूको ऐश्वर्यले युक्त हुनुभएकाले उहाँहरूलाई भगवान भनिन्छ। त्यसैले अरू देवताहरूलाई आफ्ना अनुयायीहरूले भगवान भने भन्दैमा बुद्धलाई बुझ्नेहरूले बुद्धका यथोचित गुण र विशेषताहरूलाई खुला दिलले स्वीकार्न नसक्नु बौद्धिक दारिद्रता र सच्चा श्रद्धाको कमी हो। र सच्चा श्रद्धा छैन भने बुद्ध धर्मले मनलाई निर्मल पार्न सक्दैन, अहङ्कार मात्र बढ्न पुग्छ। श्रद्धा त धन हो र भगवान बुद्धले 7 धनमध्ये श्रद्धालाई पहिलो धनको रूपमा स्वयं स्वीकार्नु भएको छ। अर्को दृष्टिले पनि भगवानको अर्थ बुझाउने गरिन्छ, जसलाई निरुक्तिको तरिका भनिन्छ। त्यसअनुसार चारै मारहरूलाई भग्न, खत्तम गराएको हुनाले भग्नवान भनेको हो र त्यसैको अपभ्रंश भएर भगवान भएको हो भन्ने गरिन्छ। मार भनेको सत्यको ज्ञान हुन नदिने विघ्नकारक तत्त्वहरू हुन्। यी 4 थरीका छन् जसको बारेमा पछि चर्चा गर्नेछौँ। यस प्रकार हामीले देख्छौँ कि मानिसले अझ राम्रोसँग भन्ने हो भने कुनै पनि प्राणी यानि सत्वले आफूलाई अधिकतम सर्वश्रेष्ठ अवस्थासम्म विकसित पार्दाखेरि हुन सक्ने सर्वोच्च अवस्था भनेको बुद्धता हो। त्यसैले बुद्धहरूमा साधारण एवं असाधारण गुणहरू धेरै नै हुन्छन्, जसलाई सामान्य मानिसले अड्कलबाजी गर्नु भनेको हात्तीलाई अन्धाले छामेर चिन्नु जस्तै हो। एकपटक 4-5 जना अन्धाले हात्ती कस्तो हुन्छ भनेर पत्ता लगाउन गएछन्। एउटाले सुँड छाम्न पुगेछ, अर्काले खुट्टा छाम्न पुगेछ, अर्काले भुँडी छाम्न पुगेछ, इत्यादि इत्यादि। पछि हात्ती कस्तो हुँदो रहेछ चिन्यो भन्दाखेरि एउटाले खम्बा जस्तो हुँदो रहेछ भन्यो, अर्कोले भित्ता जस्तो हुँदो रहेछ भन्यो, इत्यादि इत्यादि। यी अन्धाहरूले भनेको आफ्नो परिप्रेक्ष्यमा त्यति उल्टो त होइन, तापनि तिनीहरू कसैले पनि साँच्चैकै हात्तीलाई चिन्न सकेका हुँदैनन्। यसमा कुनै विवाद नहोला। ठीक त्यसै गरी बुद्धलाई छाम्ने अन्धा लेखक, पाठक, प्रवचनकर्ता बौद्धहरू पनि आजभोलि छ्यापछ्याप्ती पाइन्छन् भने अबौद्धहरूको त झन् कुरै के गर्नु। त्यसकारण बुद्धलाई बुझ्दाखेरि मानिसको रूपमा बुझ्न त अवश्य सकिन्छ, परन्तु उक्त मानिसमा के कति गुणहरू हुन सक्छन् र होलान् भन्ने कुराको अन्दाज मात्र पनि त्रिधातुका कुनै पनि प्राणीहरूले गर्न सक्दैनन्। त्रिधातु भनेको काम धातु, रूप धातु र अरूप धातु हो, जसभित्र सम्पूर्ण प्राणीहरूले आफ्नो कर्मानुसार जन्म लिने सम्भावना भएको सारा जगत पर्दछ। यसैलाई अर्को शब्दमा षड्गति भनेर जनाइन्छ। यी कुराहरूको विषयमा पछि यथास्थानमा चर्चा गरिनेछ। यो त्रिधातुभित्र नपर्ने कुनै पनि लौकिक प्राणी हुँदैनन्। त्यसैले बुद्धलाई समान महामानव भन्ने शब्द र त्यसले बोक्ने अर्थभित्र अटाउन सकिँदैन। फेरि यो पनि बिर्सिनु हुँदैन कि भगवान बुद्ध कुनै ईश्वर पनि हुनुहुन्न, त्यस्तो ईश्वरको अवतार पनि हुनुहुन्न। बुद्धसँग ईश्वर या सृष्टि स्थिति प्रलयको सर्वे सर्वा कारण भनेर बताइने कुनै तत्त्वको कुनै सम्बन्ध छैन।
र त्यस्तो तत्त्वलाई बुद्ध स्वयंले नै कहिले स्वीकार गर्नु पनि भएको छैन र बुद्धताको त्यति गहन र सर्वोत्कृष्ट मार्गमा यस्तो तत्त्वको कुनै पनि परिकल्पना छैन र मुक्तिको लागि त्यो आवश्यक तत्त्व पनि होइन। बुद्ध र बुद्धताको विषयमा यति छोटो कुरा गरेर कदापि पुग्दैन र पछिका भागहरूमा हामीले आवश्यक रूपमा चर्चा गर्नेछौँ। अब हामीले बुद्धता प्राप्त गर्नु किन आवश्यक छ भन्ने विषयमा केही कुरा अगाडि बढाउनेछौँ। वास्तवमा बुद्धले सिकाउनु भएको कुरा पनि त्यही हो। तैपनि बुद्धता के को लागि आवश्यक हुन्छ भन्ने विषयलाई सिद्धार्थ गौतमको बुद्धता प्राप्तिको यात्रासँग सम्बन्धित कुरा भएको हुनाले उहाँलाई बुद्धता कसरी प्राप्त भएको थियो भन्ने तथ्यलाई हामी अर्को हप्तामा केलाउनेछौँ। हस् त आजको लागि यति नै र आज यो वाचन गर्दाखेरि जति पनि पुण्य हासिल भएको छ त्यसलाई सम्पूर्ण सत्वहरूको सम्यक सम्बोधि लाभ होस् भनेर उत्तरोत्तर परिणामना गर्नेछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्वेष जरारुजा मृत्युर्महोर्मिसङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।